नमस्ते। आज भिक्टिमको बारेमा अथवा अपराध पीडितको बारेमा आजको भिडियो बनाउँदैछु। अपराध पीडित सम्बन्धी कानुन अथवा अपराध पीडितको संरक्षण सम्बन्धमा बनेको ऐनलाई 2075 सालमा यो चाहिँ ऐन जारी भएको छ। 2075 साल 6 महिना 2 गते यो ऐन जारी भएको छ। यो ऐनमा चाहिँ के भन्छ त, अपराध पीडित संरक्षण कसरी गर्नुपर्छ अथवा के हो, अपराध पीडितको बारेमा कसरी चाहिँ व्यवस्था गरेको छ त्यसको बारेमा चर्चा गरौँ। नेपालको संविधानद्वारा प्राप्त प्रदत्त फौजदारी न्यायिक प्रक्रियाको अभिन्न अङ्गको रूपमा यो अपराध पीडित न्यायको अधिकार सुनिश्चित गर्नको लागि आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही सम्बन्धी जानकारी पाउने, कानुन बमोजिम सामाजिक सुरक्षा पुनर्स्थापना, क्षतिपूर्ति सहितको न्याय पाउने व्यवस्था गरी अपराध पीडितलाई पर्न गएको प्रतिकूल असर न्यून गर्न तथा कसुरको परिणामस्वरूप बेहोर्नु परेको क्षति बापत पीडितलाई क्षतिपूर्ति समेत व्यवस्था गर्न गरी पीडितको संरक्षण हकहितको संरक्षण गर्नको लागि यो कानुन बनाइएको हो। त्यही भएर यो कानुनलाई अपराध पीडित संरक्षण ऐन 2075 भनिएको छ। यसले अपराधसँग जोडिएका कसुरदारले अदालतमा कसुर ठहरिसकेपछि कसुरदारले पीडकलाई दिएको पीडाको बारेमा यो कानुनले बोलेको न्याय सम्पादन गर्ने र पीडितलाई परेको न्यायमा मलम लाउन खोजेको यो कानुनले देखिन्छ। यो कानुनले पीडित प्रकार, पीडितको अवस्थाको बारेमा बोल्छ। अब यसलाई 3 किसिमले हेर्न सकिन्छ। एउटा प्रथम स्तरको पीडित, त्यसपछि द्वितीय स्तरको पीडित र पीडित हो या होइन भनेर कन्फ्युज हुने अथवा तेस्रो स्तरको पीडित र कन्फ्युज हुने लेभलको पीडित पनि हुन्छ। हेर्दा देखिँदैन तर पीडा देखिन्छ। अथवा यसलाई हामीले अझै बुझौँ, प्रथम स्तरको पीडित संरक्षक, प्रथम स्तरको पीडित नाबालिका भएमा नाबालिगको कुरा, त्यस्तो क्षति बेहोर्नु पर्ने व्यक्तिले क्षति बेहोरिरहेको व्यक्ति र प्रत्यक्ष पीडामा अथवा पीडकको उमेर, मानसिक अवस्था, कूटनीतिक उन्मुक्ति, पदीय अवस्थाको उन्मुक्ति परिणाम स्वरूप फौजदारी दायित्व बेहोर्नु नपर्ने, पीडकको पहिचान नखुलेको, पीडक विरुद्ध अभियोग नलागेको, कसुरसँग सम्बन्धित मुद्दा फिर्ता भएको कुरासँग जोडेर यो विषय चाहिँ आउने गरेको छ। पारिवारिक सम्बन्ध, पीडकसँगको वातावरण, वाग्दात स्थलमा भएको कसुर र परिमाणको अवस्थाबाट भएको मृत्यु अथवा मृत्युसँग जोडिएको विषय र कसुरसँग संलग्न रहेका विषयहरूसँगबाट प्राप्त हुने पीडासँग समेतलाई यो कानुनले बोलेको छ। कसुर गरिने व्यक्ति, कसुर गर्नबाट रोक्ने कार्य गर्दैको पीडित, प्रथम स्तरका फ्यामिली परिवार डाइरेक्ट प्रत्यक्ष रूपमा परेको पीडित अथवा सेकेन्ड क्लासको अथवा थर्ड क्लासका पीडितको बारेमा पनि यो कानुनले बोलेको छ। यसरी हेर्दा पारिवारिक पीडकसँग चाहिँ मुख्य यो पीडा सम्बन्धी पारिवारिक र उसको परिवारसँग डाइरेक्ट जोडिएका पीडकहरूसँग चाहिँ यसले विशेष ध्यान दिएको छ। जस्तै मृत्यु भएको परिवारसँगको जोडिएका अथवा सङ्गुलका बाबुआमा, पति पत्नी, नानी आश्रित परिवारसँग जोडिएका प्राकृतिक रूपमा प्रथम र द्वितीय स्तरका पीडित परिवारका पीडित सम्झनुपर्छ। अथवा अन्य पीडितहरूलाई चाहिँ दोस्रो स्तरको पीडितको रूपमा सम्झिने कुरा। अब क्षति बेहोर्ने कुरासँग पनि यो पीडित कानुन अथवा अपराध पीडित कानुन बोल्छ। शारीरिक अङ्गभङ्ग भएको अवस्थामा, जबरजस्ती करनी गर्भ रहेको अवस्थामा, पीडित शारीरिक र मानसिक अवस्था, आयुमाथि प्रतिकूल प्रभाव पार्ने किसिमले चिकित्सक विज्ञानद्वारा मान्यता प्राप्त रोग आदि इत्यादि सारेको अवस्थामा, चिकित्सकद्वारा पहिचान गरेको मानसिक चिन्ता अथवा तनावमा, इमोसनल ट्रमामा पुगेको अवस्थामा, शारीरिक, बौद्धिक, यौन प्रजनन क्षमता नष्ट हुने क्षमतामाथि गम्भीर समस्या सिर्जना गरेको अवस्थामा, मनोवैज्ञानिक र चिकित्सीय क्षति भएको अवस्थामा चाहिँ यीलाई चाहिँ पीडितको रूपमा चाहिँ परिभाषित गरेको छ। यसलाई पीडित मनोवैज्ञानिक मनोचिकित्सासँग जोडेर चिकित्सा परीक्षणबाट पहिचान हुने विषयसँग जोडेर पनि पीडितलाई लिने गरिन्छ। आर्थिक रूपमा भौतिक रूपमा हुने पीडाको कुरा,
शरीरको शारीरिक सौन्दर्यको रूप बनाउने पीडाको कुरा पनि यो पीडित शास्त्रले बोल्छ। अब पीडित कस्तो अवस्थामा चाहिँ मानिँदैन भने जुनसुकै कुरा भए तापनि प्रचलित कानुन बमोजिम निजी रक्षा अन्तर्गत आफ्नो अरू कसैको जीव ज्यान सम्पत्ति र सत्तित्व रक्षा गर्ने सिलसिलामा कुनै कार्य गर्दा घटना घट्यो भने त्यस्तो घटनाबाट पीडित कोही देखिन्छ भने त्यसलाई पीडितको रूपमा मानिएको अवस्था देखिँदैन। अधिकार प्राप्त अधिकारीले आदेश बमोजिम खटिएको तैनात रहेको सुरक्षाकर्मीले आफ्नो कर्तव्य पालन गर्दाखेरि प्रचलित कानुन बमोजिम काम भएको काम गरेर पीडित मानिँदैन। प्रचलित कानुन अनुसन्धान अधिकार प्राप्त अनुसन्धानले अधिकारी आफ्नो अधिकार क्षेत्रभित्र अनुसन्धानको सिलसिलामा काम कारबाही गर्दाखेरि भएका घटनाहरूको अवस्थाबाट त्यसलाई पीडित मानिँदैन। र प्रचलित कानुन बमोजिम आपराधिक दायित्व वहन गर्दाखेरि गर्नुपर्ने कुरा र अवस्थामा आएका गर्नुपर्ने उसले भोग्नुपर्ने कुरालाई चाहिँ पीडितको रूपमा चित्रण गरेको यो कानुनले देखिँदैन। त्यसकारणले पीडितको उमेर, मानसिक अवस्था, कूटनीतिक उन्मुक्ति, पदीय आधारले प्राप्त उन्मुक्तिको परिणामस्वरूप पीडाको आपराधिक दायित्व वहन गर्न नपर्ने भएमा पनि यिनले प्रयोजनका लागि यो चाहिँ पीडाको रूपमा मानिँदैन। अब फौजदारी न्याय प्रक्रियामा पीडित अधिकार चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पीडित अधिकारको कुरा गर्ने हो भने चाहिँ स्वच्छ व्यवहार पाउने अधिकार रहन्छ। शिष्टता, मर्यादित, स्वच्छ मानव सम्मानजनक व्यवहार पाउनुपर्ने उसले स्वच्छ व्यवहारसँग रहन्छ। दोस्रो, भेदभाव विरुद्धको अधिकार प्राप्त गर्छ। धर्म, लिङ्ग, जाति, यौनिकता, भाषा, उत्पत्ति, वैवाहिक स्थिति, पारिवारिक स्थिति, शारीरिक मानसिक अवस्था, अपाङ्गता, वैचारिक अवस्था र भेदभाव गर्न हुँदैन भन्ने कुरासँग जोडिन्छ। तर नाबालक, ज्येष्ठ नागरिक, शारीरिक रोग, अशक्त र सुरक्षित राख्नुपर्ने मानिसलाई सुरक्षित राखेमा त्यसलाई चाहिँ भेदभाव गरेको मानिँदैन भनेर पनि भनिएको छ। र गोपनीयताको अधिकार पनि प्राप्त हुन्छ। जबरजस्तीकरणी, हाडनाताकरणी, मानव बेचबिखन, यौन दुर्व्यवहार, नेपाल सरकारद्वारा विभिन्न राजपत्रमा निकालेका विषयसँग जोडिएका कुरालाई चाहिँ गोपनीयताको अधिकारसँग जोडेर हेरिन्छ। त्यस्तै पीडितले पहिचान नखुल्ने गरी विषय उठाउन सक्छ। स्वर बदल्न दिएमा पीडितको वास्तविक स्वर बदल्न दिएर अभियुक्तले देख्न सुन्न नपाउने किसिमले सर्वे दृश्य सम्पादन गरेर अभियुक्तले देख्न सुन्न नपाउने गरी व्यवस्था मिलाएर अथवा उसको कुरा सुन्ने कुरा चाहिँ अन्य गोप्यताको आधारमा पनि अन्य प्रक्रियाबाट पनि गर्न सकिन्छ भन्छ। र अनुसन्धान कहाँ पुगेको छ, अनुसन्धान कस्तो भइरहेछ भनेर अनुसन्धानको बारेमा अभियोजन, अनुसन्धान, तहकिकात, शङ्का लागेका व्यक्ति उप हुलिया दिने कुरा, व्यक्ति पक्राउ गर्दा शङ्कास्पद व्यक्ति पक्राउ अनुसन्धान गर्दाखेरि सहयोग गर्ने कुरालाई समेत यसले जोडिन्छ। त्यसकारणले मुद्दा चलाउने नचलाउने कुरासँग चाहिँ यसको कसुरको सम्बन्धमा पीडितलाई निजले माग गरेको दिएको सूचना यथाशीघ्र दिनुपर्छ भनेर चाहिँ कानुन भन्छ। अथवा ती सूचनाहरू चाहिँ मुद्दा चलाउने निर्णय गरेमा नगर्ने कुराहरू अथवा मुद्दाको अवस्था कहाँ पुगेको छ, मुद्दा चलाउने निर्णय गरेमा कुन एक प्रति प्रमाणित प्रतिलिपि पाउने कुरा, प्रचलित कानुन बमोजिम अदालती कारबाही प्रक्रिया सम्बन्धी सामान्य जानकारी, मुद्दा चलाउने स्तर का थप माग दाबी लिएको रहेछ भने त्यसको बारेमा अभियोग पत्र दायर हुँदा फरार रहेको अभियुक्त मुद्दा हेर्ने अधिकारीले आदेश बमोजिम पक्राउ भई आफै हजुर आएमा सोको ब्यौरा सम्बन्धी कुरा चाहिँ यो पीडितले पनि थाहा पाउने अधिकार राख्दछ। यसरी न्यायिक कारबाही सम्बन्धी सूचनाको अधिकार पनि प्राप्त। पूर्वपक्षका लागि थुनामा गएको, अदालत जेलमा बसेको, स्थान मिति समय अभियुक्तले प्रचलित कानुन बमोजिम तारिक छोडे बसेको आदि इत्यादिको कुरा अथवा अदालतमा हुने प्रक्रिया र अथवा सूचना प्राप्त कानुनले सूचना पाउने अधिकारसँग जोडिएका विषय पनि सूचना पाउने हक चाहिँ अपराध पीडित संरक्षणले पीडकलाई दिएको अवस्था देखिन्छ। अब सुरक्षित रहन पाउने अधिकार पनि रहन्छ र आफ्ना अवधारणा व्यक्त गर्न पाउने अधिकार पनि अपराध पीडित संरक्षण ऐनमा पीडितलाई दिएको छ। अब यसरी कानुनमा भएको कानुन व्यवसाय राख्न पाउने अधिकार अथवा आफ्नो छुट्टै कानुन व्यवसाय राख्न पाउने अधिकार, मुद्दाको सुनवाई अथवा सहभागितामा उपस्थित हुन पाउने अधिकार, सुनवाईको सिलसिला छुट्टै कक्षमा बस्न पाउने अधिकार आदि इत्यादि, अथवा सम्पत्ति फिर्ता पाउने अधिकार, कसो सम्बन्धी मुद्दा सम्बन्ध छलफल गर्न पाउने अधिकार, लिखित केही निवेदन दिनुपर्ने वा निवेदन दिन पाउने अधिकार अपराध पीडित संरक्षणले पीडकलाई यो दिएको अवस्था देखिन्छ। त्यसकारणले क्षतिपूर्ति पाउने कुरा, क्षतिपूर्ति सम्बन्धी सामाजिक पुनर्स्थापनाको कुरा, त्यहाँदेखि अदालतमा भएका कुरा अथवा ती सबै कुरा चाहिँ पीडकले पाउनुपर्छ। तर पीडकको कर्तव्य पनि हुन्छ। पीडकको कर्तव्य चाहिँ कानुन बमोजिम कसुरसँग जोडिएका सूचना दिने कुरा चाहिँ पीडकको जवाबदेहिताभित्र कर्तव्यभित्र पर्छ। कसुरको अनुसन्धान र अभियोजन सिलसिलामा अभियोजन गर्ने अधिकारीलाई सहयोग गर्ने कुरा चाहिँ यो
पीडकको कर्तव्य पर्छ। अदालतमा प्रमाण पेश गर्दा उपस्थित हुनुपर्ने अवस्था आएमा उपस्थित हुनुपर्ने त्यो चाहिँ कर्तव्यभित्र पर्छ। अदालतलाई अधिकार र अदालतलाई सम्मान गर्नुपर्ने उसको कर्तव्यभित्र पर्छ। मर्यादित र सभ्य शैलीमा उपस्थिति हुने, आफ्नो विषय राख्न पाउने अधिकार भए पनि त्यसलाई सभ्य र सुशील भएर त्यो आफ्नो विषयवस्तु राख्न पर्ने कर्तव्यभित्र पर्छ। यसरी अपराध पीडित संरक्षण ऐनमा त्यो कुरा चाहिँ प्रचलित भएको देखिन्छ। अब त्यस्तो अवस्थामा नभएको अवस्थामा चाहिँ, त्यस्तो अवस्था नगरेको अवस्थामा चाहिँ पीडितको अधिकार पीडित उपभोग गर्न नपाएको, उल्लङ्घन भएको स्वीकार गरेको कारणले मात्र प्रचलित कानुनमा यो नियम बमोजिम भइरहेको कार्य आदेशको पत्र अमान्य हुने अवस्था चाहिँ आउँदैन। फेरि त्यति गर्दा पनि यो अवस्था चाहिँ रहँदैन, आउँदैन। अदालतले जे गरेपछि त्यसलाई चाहिँ मैले फिर्ता लिएँ, मैले पीडक गरेँ, अब यस्तो नहोस्, मैले छोडिदिएँ भन्न पाउने अवस्था चाहिँ रहँदैन। तर पीडकको बारेमा पीडकले आफ्ना विषयवस्तु राख्न पाउने पनि अवस्था चाहिँ रहन्छ। पीडितलाई प्रभाव पार्ने दिने खालका प्रतिवेदनहरू आउने स्थिति पनि हुन्छ। त्यस्तो अवस्थामा त्यो कुराहरू चाहिँ अदालत र अभियोजनकर्ताले त्यो कुरा हेरेको हुन्छ। त्यस्तै अब अन्तरिम क्षतिपूर्तिको लागि आदेश दिने कुरा चाहिँ अदालतले गर्छ। त्यस्तो अवस्थामा अन्तरिम क्षतिपूर्तिको त्यो कुरा, कसुरदारलाई क्षतिपूर्ति भराउने कुरा, त्यहाँदेखि क्षतिपूर्ति रकम निर्धारण गर्ने कुरा, औषधि उपचार आदि, पीडितले बेहोर्नुपर्ने पीडकको बेहोर्नुपर्ने कानुन व्यावसायिक खर्च आदि इत्यादि कुरा पनि अदालतले कसुरदारबाट पीडकबाट भराइदिन सक्ने। जबरजस्ती ग्रहणीको मुद्दामा सामाजिक, शास्त्रीय, पारिवारिक प्रतिष्ठा, इज्जतको बारेमा प्रतिकूल प्रभाव परेको रहेछ भने त्यसबाट हुने शिशु पालन पोषणको कुरा, कसुरदार गर्भवतन भएको औषधि उपचारको कुरा, विशेष अवस्थामा आकर्षित हुने पीडित विरुद्ध हुने अन्य कुराहरू छन् भने पनि त्यो पीडकले बेहोर्नुपर्छ। मानसिक र भावनात्मक चोट परेको रहेछ भने त्यसको कुरा पनि जोडिन्छ। अनि अर्को कुरा कसुरदार समूहबाट भएको रहेछ भने समूहबाट चाहिँ भराउने कुरा हुन्छ। त्यस्तै गरेर क्षतिपूर्ति उपलब्ध गराउने कुराहरू हुन्छ। त्यो पीडकबाटै बढाइदिने, नभए राज्य कोषबाट बढाइदिने हुन्छ। त्यस कारणले सरकारी बाँकी सोच र असुल उपर गर्ने कुरा चाहिँ हुन्छ। आश्रित सन्तानलाई क्षतिपूर्तिको बापत आश्रित सन्तानलाई भराइदिने कुराहरू पनि हुन्छ। यसको धेरै कुराहरू हुन्छ। तर मैले तपाईँहरूलाई क्षतिपूर्ति सम्बन्धी चाहिँ ठ्याक्कै मैले क्षतिपूर्ति चाहिँ भन्दैछु। कम्पनसेसन लेबीको रूपमा रहन्छ। यो 1 वर्षभन्दा कम सजाय भएमा 200 रुपियाँ क्षतिपूर्ति शुल्क सम्बन्धी व्यवस्था चाहिँ। 1 वर्षदेखि 2 वर्षसम्म सजाय भएमा 400 रुपियाँ, 2 वर्षभन्दा बढी 3 वर्षसम्म कैद सजाय भएमा 600 रुपियाँ, 3 वर्षमाथि 4 वर्ष कैद सजाय भए 800 रुपियाँ यो चाहिँ क्षतिपूर्ति राहत कोषमा बुझाउने। 4 वर्षभन्दा माथि 5 वर्षसम्म कैद सजाय भएमा 1000 रुपियाँ, 5 वर्षभन्दा माथि 8 वर्ष कैद सजाय भएमा 1300 रुपियाँ, 8 वर्षभन्दा माथि 12 वर्षसम्म सजाय भएमा 1800 रुपियाँ, 12 वर्षभन्दा माथि जन्म कैद भए मुनिसम्म कैद सजाय भएमा 2200 रुपियाँ, जन्म कैद सजाय भएमा 2800 रुपियाँ चाहिँ यो क्षतिपूर्ति शुल्क भन्छ। यो चाहिँ कसुरदारले क्षतिपूर्ति शुल्क बापत देय भने राहत कोषमा जम्मा गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यसरी कसुरदारलाई कैद र जरिमाना दुवै सजाय भएकोमा कैद वा जरिमाना मध्येबाट हिसाब गर्दा जुन रकम बढी हुन्छ त्यही रकम क्षतिपूर्ति शुल्क बुझाउनुपर्छ भन्ने कुरा जोडिन्छ। अदालतमा कसुरदारले निर्धारण गरेको कसुरदारसँग अदालतले कसुरदारबाट निर्धारण गरेको निर्धारण मूल्य चाहिँ त्यसलाई हुन्छ। अनि क्षतिपूर्ति शुल्क चाहिँ कोषमा जम्मा हुने हुन्छ भन्ने कुरा हुन्छ। क्षतिपूर्ति शुल्क बुझाउने दायित्व समाप्त भएको नमानिने भन्छ। यो चाहिँ कहिले पनि समाप्त भएको मानिँदैन, अथवा जबसम्म बुझाइन्न तबसम्म चाहिँ यो रहिरहन्छ। क्षतिपूर्ति शुल्क बुझाउने दायित्व समाप्त भएको मानिने छैन भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ। क्षतिपूर्ति शुल्क घटाउने लिनु नपर्ने गरी आदेश गर्न सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यस्तो अवस्था भएमा चाहिँ अदालतले त्यो अवस्था हेरी मनासी देखेमा त्यो गर्न सक्छ। पीडित संरक्षण समिति हुन्छ र त्यो समितिले त्यसको अनुगमन व्यवस्थापन हुन्छ, त्यसले सुझाव दिने काम पनि गर्छ। त्यसरी कोषबाट उपलब्ध गराइने कूटनीतिक उन्मुक्ति आदि कुराहरू चाहिँ पनि रहन्छन्, जुन चाहिँ पीडकलाई कोषबाट मानसिक माफिक क्षतिपूर्ति भराइदिने कुरा, दाबी लिनुपर्ने कुरासँग जोडिएका कुरा, सूचना उपलब्ध गराइदिने कुरा, पेशी सूचना जानकारी दिने कुरा, पीडकलाई सूचना दिने तरिका पद्धतिहरूको बारेमा प्रतिनिधि नियुक्त गर्ने नियमको कुराहरू चाहिँ त्यो हुन्छ। त्यसकारणले अपराध पीडित संरक्षण ऐनको बारेमा मैले सरसरी तपाईँहरूलाई सेयर गरेँ। यसका धेरै कुराहरू रहेका छन्, अन्य कुराहरू पनि रहेका छन्।
त्यसकारणले यो अपराध पीडित संरक्षण ऐन चाहिँ विशेष गरेर पहिलो दर्जाका, दोस्रो दर्जाका, तेस्रो दर्जाका भनेर पीडक छुट्याउनु भन्दा नि पीडकलाई पीडितले गरेको पीडाबाट राहत उन्मुक्तिको लागि, उनीहरूको दुखेको घाउमा मलम लगाउनको लागि, उनीहरूको जीवन चलाउनको लागि अदालतले, राज्यले एउटा सोसियल स्टेटको कन्सेप्टमा विकास गरेको यो एउटा चाहिँ कानुन हो, जुन कानुन चाहिँ लागू गर्न आवश्यक छ। यो कानुन राम्ररी प्रयोग गर्न आवश्यक छ, कता कता कमी कमजोरी भई सुधार्न आवश्यक छ। त्यसकारणले पीडितलाई संरक्षण गर्ने र पीडकबाट क्षतिपूर्ति गर्ने काम चाहिँ यो अपराध पीडित संरक्षण ऐन 2075 ले गर्ने गरेको छ। तपाईहरुलाई मैले आज यति शेयर गरेँ। नमस्कार।